हेलो एन्ड नमस्ते एभ्रिवन. सो गाइज, आज चाहिँ एक्जाम भइसक्यो. अब म चाहिँ घरतिर जानु लागेको, तपाईँको बाटोतिरको भ्यूहरू देखाउँ भनेर एक्जाम भयो. एकदम फ्री भयो, तर भोलिबाटै स्कुल भन्नु खाएको सरले. सो ड्रेस ड्रेस धुन नभइ जस्तो. सो गाइज, म हिँडौँ साइकल हुन्छ है. मैले स्कुलमा लिएर गइराखेको छु साइकल. सो घरतिर लागौँ है त. ओह्रालो मात्रै यस्तो मजाले बग्छ नि, फ्रिली जान्छ के, अनि उकालोमा हल्का गाह्रो हुन्छ. नत्र ओह्रालोमा त मजा हुन्छ सर. यस्तो एकचोटि पाइल फेरेर छोड्यो भने कलेजसम्म के, अनि मजा हुन्छ चलाउनु पनि. अनि हुली पनि हाल्नु सकिँदो रहेछ. मैले अगाडिको भिडियोमा नि हुली हालेको भिडियो हालिसकेको थिएँ, जुन रिभ्यू गरेको नि त्यसमा. अगाडि बाइक स्कुटर आएर सायद अब ठोक्यो अहिले एक्सिडेन्ट परेर कन्टेन्ट हुन्छ होइन दाइ. सो गाडी एउटा हात त राखिराखेको. ओहो, कति स्पिड चलाएको स्विगी नै भयो. स्कुलबाट मेरो घर त्यही दुई किलोमिटर होला लगभग. म महाकाल चुकाइसकेँ. आज एकजाम भ्याएर कस्तो खुसी लागिरहेको. प्र्याक्टिकलहरू थियो, प्र्याक्टिकलहरू पनि भ्याइयो. अब सेकेन्ड सेमिस्टर सन्जे पनि होइन, मेरो दाइ इन्जिनियर भइसक्यो. गाइज सपोर्ट गरिराख्नुपर्छ है. अब भ्लग आइरहेको छ. मैले दिनदिनै भ्लग बनाउनु नपाए नि, अस्ति कलेज हिँडेको सब भ्लग बनाइदिन्छु. अब ढुक्कले त्यही बनाइदिने हो, हेर्ने अरे हेरेको हेरे हुन्न होइन गाइज. ढुक्कै बनाएर हिँड्ने. अहिले चाहिँ पानी ट्याङ्की आइसक्यो. पुरा दुइटै हात छोडेर क्या, एउटा हातमा स्टिक लेखो अनि मोबाइल पनि छ, अनि अर्को हात पनि खाली छ. दुइटै हात छोडेर चलाएर सरै हिँडिराखेन. अब धेरै पाइडल खेल्न त पर्दैन, थोरै पाइडल खेल्दै नै हुन्छ क्या. कपाल पनि लामो भइसकेको छ, काट्ने बेला भन्छ. सरहरूले गाली गर्नुहुन्छ होला अब कपाल काटेन भने. होइन गाइज, आजकै भल आजको भ्लग चाहिँ अब कलेजतिरबाट यहाँ आएकोसम्म मात्रै छ. कलेज भन्दा पनि दोकानबाट यहाँ आएको लगभग छ. अनि अलिअलि छोटो छोटो हुँदैछ. उफ, पछाडि भन्नु भाइ क्यारीको लोल्ला भरे. दुइटै हात छोड्यो नि त, ढुक्कल चलाएको क्या. अनि साइकल पनि मोटो टायर होला, धेरैले सोध्नुहुन्छ कति किनि स्याउ भनेर. सो गाइस, साइकल चलाउन चाहिँ मजा हुँदो रहेछ क्या. उकालोमा होइन भने तपाईँले यो साइकल किन्न सक्नुहुन्छ क्या, एकदम फ्रिली चलाउन सकिन्छ.
के बोलम के बोलम भाइ। सो गाइस दिनदिनै भ्लग आउँछ है, अब चाहिँ दुःख भएर बस्नु, मैले जस्तो भ्लग भए पनि हाल्छु क्या, हाल्न चाहिँ छोडिदिनु पऱ्यो, थोरै नराम्रो भयो अब यस्तो सुधार गर्नु पऱ्यो भनेर कमेन्ट गर्नु पऱ्यो, तर भ्लग चाहिँ आउँछ है गाइस, दुःख आउँछ भ्लग चाहिँ। पछाडि गाडी अब मलाई नि कुद्नु पर्छ त्यही नि हुन्न आन्टी, लोटोला आएर क्या कति चलायो होइन यस्तो साइकल, अब उडाएर हिँड्छ साइकल, अब दुई हात छोडिदिएमा त केही भएन नि, तर कहिलेकाहीँ चाहिँ केही अर्कै बाटोमा ढुङ्गासँग आएर यताउति केही मिस भयो भने चाहिँ लड्न सकिन्छ है गाइस, कहिलेकाहीँ चाहिँ ध्यान पुऱ्याउनु पर्छ। सो म चाहिँ बस गएर आइपुग्नु आएँ, सबैले हेरिराख्नु भयो मलाई कस्तो कस्तो लागिरहेको आज चाहिँ, केही छैन बस्ताहरूको है गाइस। ब्लग बनाउँदा बनाउँदा अगाडि गएर ठोक्यो गरे कि स्किलहरूसँग। सो यहाँ चाहिँ त्यो याद स्कुल छ, मेरो फ्यानहरू पनि छन् कि साथीभाइहरू पनि छन् त्यहाँ स्कुलमा, मेरो घर अब आउनलाई छ क्या, त्यहाँ यहाँबाट अब त्यही 100 मिटर जति फिट छ, अनि त्यहाँ पछि चाहिँ लगभग 25 छ, अफ रोड छ एकदम अफ रोड छ, अब हेरौँ के कस्तो हुन्छ, अलिक ठाडे ओह्रालो पनि छ क्या, जुनमा एउटा हात छोडेर साइकल चलाएर अलिक अप्ठ्यारो हुने खाले छ, हाय साथीभाइहरू खाल्छ त खाँदै रहेछ यहाँ, एकदम मरिनु पर्छ। सो यहाँ पुरै कच्ची बाटो छ कि हुन सक्नुहुन्छ हामीलाई, सो पुरै कच्ची बाटो हातै ढडो ढडो भइरहेको छ, पछाडि के कुरा हेरे हेरे हुनुहुन्छ त, यतातिर नि पुरै चिज बनाइदिने मलाई पनि सजिलो हुन्छ, देखिहाल्छ छोड्दै अहिले गाइड सब्सक्राइब चाहिँ गर्ने भिडियो, अब तपाईँ डेली आउँछ अनि त्यत्रो 2000 सब्सक्राइबर हुनुहुन्छ, भिडियो नै हालेर पनि भएन, त्यो पहिला चाहिँ यसमा कति चन्द्र त्यसमा अहिले खुल्दै रहेछ, ओहो झाडा ओह्रालो छ कि कस्तो ओह्रालो म तपाईँलाई देखाएको छु भन्नु, हेर्न सक्नुहुन्छ कि पुरा अप्ठ्यारो छ, म एउटा हात उत्तिकै चलाउँछु म टाइगर चाहिँ लान्छु कि तपाईँ पनि है, त्यहाँ ओह्रालो छ कि छैन चलाउने हो, के अरे लडी भने देखा जाएको नलडिकन कहाँ सिक्यो साँच्चै लडिन्छ क्या, सो गाइस सानो ओह्रालो चाहिँ त्यो चाहिँ घट्यो, अझै ठुलो लामो ओह्रालो छ त्यो चाहिँ दुई हात छोड्नु सकि, एउटा हात छोड्नु सकिँदैन है, दुई हात तिर पुरै छोडिदिउँ, हाई पढेर आयो आयो भन्दै नि त, सधैँ साइकल उडाइराख्नु भनेको थियो नि दाइ, अब भिडियोमा आउँछ तिमीलाई है, सधैँ साइकल उडाइराख्ने भन्छ नि क्या जन्जुको भाइहरूले, मलाई रमाइलो लाग्छ खुसी लाग्छ क्या, उडाउन सक्नुहुन्छ अरे, अहिले कहाँ चाहिँ यहाँ भिडियो बनाउँदैछु, सधैँ मैले स्कुल जाँदाखेरि ए कलेज जाने कलेज भने पनि स्कुल जाने चाहिँ भने पनि जाँदाखेरि मैले उडाइदिन्छु अहिले पनि भाइहरूले भन्छन्, अनि मलाई पनि खुसी लाग्छ, अनि मैले भ्लग बनाउँछु भ्लग बनाउँदै भन्नु आएको छ, साइकल हिँड्दाखेरिको हुँदाखेरि उडाइदिन्छु क्या, अगाडि पनि पुरा हेरेर बस्नु भएको मैले त्यहाँनिर चाहिँ ओह्रालो छ, मैले चाहिँ साइकल चाहिँ अब चलाउनु पनि हुन्छ दुइटै हातसम्म मात्रै ढुक्करे, सो मैले चाहिँ स्टिकलाई चाहिँ हेन्डिलमा अड्काउँछु, अनि हेन्डिलमा अड्काएर साइकल चलाउँछ है गाइस, घर आउनुलाई छ क्या, ऊ भाइहरू त्यहीँ छन् जाने यति घरहरू हाँसै खान, ल
लाइक ब्लग में हाई गर्दै हो नि त ल हाई गर्दै ल हेर न ब्लग बनाउने भन्ने यिनीहरू अलिक केटाहरू यहीँ छन् है अलि लजाउँदो रहेछन् क्या केटाहरू चाहिँ है ब्लगमा आउँछौ है सधैँ दाईलाई हुली हान्ने भनिरहेको छ नि अब दाईको ब्लग सुरु भइसक्यो पहिला नि सुरु भइरहेको थियो तर भिडियो हाल्न चाहिँ पाएको थिएन इक्जामको कारणले एक महिना चाहिँ लगभग मैले दोकान पनि बन्द गरेँ अनि आजबाट दोकान खोल्दैछु अब फेरि अस्ति पनि खोल्थेँ साइकलको रिभ्यू गरिदिनँ फेरि त्यहाँपछि प्र्याक्टिकल इक्जाम भएको थियो त्यहाँपछि खोल्न पाएन ल केटा हो ब्लगमा आउँछ है घर घर हेर्ने युट्युबमा सन्जय साइकल ब्लगमा मेरो नाम त थाहा युट्युब च्यानल पनि थाहा होइन घर हेर्ने के रहेछ र कान्छ के रहेछ है अनि थाहा चाहिँ कस्तो रहेछ केटाहरूले अगाडिको भ्यू हेरौँ है ओह्रालो कस्तो अरे भाइ पछाडि बस्यो अब त हाई गरेर ओ ल गाइस अब अगाडिको भ्यू हेरौँ है त म देखेँ होइन क्या मलाई सामान ल ढुक्कै झर क्या राइडर हो ढुक्क होइन राइडर चाहिँ भन्न मिल्दैन गाइस डर लाग्छ कि लाग्दैन लाग्दैन मेरो घर आयो अब जा युट्युबमा हेरे आउँछस् ढुक्क भाइ भोलि युट्युबमा आउँछ होइन भिडियो बनाएको थियो कि भाइ गाइज म चाहिँ घरतिर आइसकेँ लगभग यहाँ चाहिँ बाटो अस्ति भर्खरै बनेको थिएँ 10 मिटरको त्यसले गर्दा हिँड्नु पनि पहिलाभन्दा त धेरै सहज भइसकेको छ बाटो फेरि अब बिस्तारै पिजो देख भाइहरूले फेरि युट्युब च्यानलको नाम सोधिदेख अस्ति पनि भनेको होइन सन्जय साइकल ब्लग भाइहरू है तलतिरको भाइहरू चाहिँ जन्जय स्कुलमा पढ्छ सो गाइज अब भाइको उयो गर्छु सायद दोकान जाने बेला हेरौँ के कस्तो हुन्छ मिले त भने दोकान जाँदाको ब्लग पनि बनाउँछु उताबाट गाडी पनि गाडी आइरह भाइ बहिनी ट्याक्कै तलपट्टि हामी सो केही छैन गाडीवाला नि हेरिहाल्छ नि होइन भाइ बहिनीहरूलाई सो गाइज अब चाहिँ म घर जान्छु खासा खान्छु ड्रेस चेन्ज गर्छु अनि त्यहाँपछि हेरौँ है त अनि म दोकान जाँदाको मिले चाहिँ ब्लग बनाउँछु सो गाइज अब खाजा खान ड्रेस चेन्ज गर्न गइहालेँ म सो बाई है अनि बेसी भेटिहालौँ भाइ ब्लग चाहिँ अब डेली आउँछ है ढुक्क हुने गाइज सन्जय भन्दै थियो कि भाइहरूले बाई बाई धेरै मान्छे आउनु लाग्छ यहाँ छ साइकल कलर नै दामी देखेको छ क्या साइकलको अनि यो चेन चाहिँ यहाँ धेरै ढक्रो ढक्रो भएर यो चेन लियो उसलाई बिगार्ने भएर यो चाहिँ फुकाले होइन मैले अरू चाहिँ सबै फुकाले क्या ओहो स्कुलमा साइसकेको छ मेरो बुलेट हटाउनु पऱ्यो बस उता गएर घुमेर आइन्जेल छ मैले खास गरेर साह्रै ड्रेस चेन्ज गरेर भेटेको छु सो गाइज जाने अनि चाहिँ हाइड्रोलिक ब्रेक हाल्नु चाहिँ यो चाहिँ एकदम राम्रो हुँदो रहेछ हाइड्रोलिक ब्रेक चाहिँ अनि आरएसएसको मिनरल ओइल हो जुन राम्रो हुँदो रहेछ तपाईँको पनि दामी लगाएर सो गाइज साइकलको चाहिँ त्यस्तो नराम्रो चाहिँ केही पनि छैन कि अनि जुन चाहिँ मैले उडाउँदाखेरि हुन्छ नि सस्पेन्सन छ हेऱ्यो कम छ क्या अलिकति मलाई अलिकति उ नभएको भनेको यो सायद पछि दाईहरूले अर्को सस्पेन्सन यता उयो केही आएछ भन्ने ल्याइदिन्छु भनिराख्नु भयो मैले दाईले भन्छु भनिराख्नु भयो अनि त्यो सस्पेन्सन आएछ भने त्यो पनि चेन्ज गर्छु अनि मैले यसको 9 स्पिड पनि खोजिरहेको छु क्या सायद म भोलि पर्सितिर पोखरा जान्छु होला त्यतिखेर पनि 9 स्पिडको हेर्छु
दाइकोमा रहेछ भने, सोरुमको दाइकोमा रहेछ भने फेरि ल्याइहाल्छु क्या। सो गाइज साइकल चाहिँ हिँड्छ कि, कतै स्क्र्याच भएन कि साइकल चाहिँ साइड साइड क्रियो टेक्निक कुरा राखेको छ है, भाइहरू नि यसैमा चढेर आएको थियो क्या। सो अब चाहिँ म दोकानतिर लाउँछु, दोकानबाट पनि धेरै फोन आइसक्यो, अहिले 4:07 भइसकेको छ। सो गाइज अब म दोकानतिर जान्छु है त। हजुर हजुर भाइ, धन्यवाद भएको क्या। जति पनि साइकल नमागिनु हो, बेलुका आउनु हो। बेलुका आउँछु म, सामानै ल्याएन अहिले, दोकान जाँदै हो, छुट्टी भयो ढुक्कले बनाइदिन्छु। म यहाँ युट्युबमै भनिदिन्छु छोरालाई, छोरालाई युट्युबमै भनिदिन्छु कि। भाइ हैरान नगर है, अहिले साइकल पढ्नु न भने हैरान गर्नुहुन्छ क्या, मैले युट्युबमै भनिदिन्छु भने है। हजुर भाइ हो र, जोडाउन जानु म मिस्त्री हो नि त, थाहा छैन, मेकानिक हो मिस्त्री सब हो क्या म न। हजुर भइहाल्छ नि, राखौँ न के भर, गाडीको झन् दामी देखिन्छ, यत्तिकै मान्छे हेरेको हेरेको नि झन् हेरेको हेरेको हुन्छ। जिस्का लगे कि गाडीको टायर हाल्नु भने त्यो आकाशहरू पुरा पानी पर्ला जस्तो हुन्छ, पुरा पछाडि पुरै कालो भइरहेको क्या। दोकान आऊ फेरि, दोकानबाट फेरि घर आऊ, फेरि कलेज जाऊ, ए कलेज जाऊ लाग्छ, दोकान जाऊ हैरानु नि। यता र उता यता र उता गर है, मान्छेहरू त कस्तो दुब्लाएर कस्तो थियो, केही छैन कि आज गरिब ल्याएको तर होइन। पुरा साइकल कम्फर्टेबल छ क्या, सर्व हिँड्छ। केही नि हुन्न, जानु जानु हात छोडेको के। जानु ढुक्कल चलाउँदै थियो, हजुर मजाको मजा गरिदिनु हिँड्दो रहेछ। भ्लग अब डेली आउँछ नि गाइस, रमाइलो गर्नुपर्छ, भ्लग हेर्नुपर्छ, सबै अन्तिमसम्म हेर्दै अब चाहिँ फेरि भ्युज टाइम पुऱ्याउनु पर्ने हो कि, सब्सक्राइबर पुगिसकेछ, भ्युज टाइम पनि पुऱ्याउनु पर्ने हो। सो गाइज भ्लग चाहिँ अब हालिराख्छु के अरे, हजुरले हेरेर सपोर्ट गरिदिनु पऱ्यो। थ्याङ्क यू थ्याङ्क यू, हाई गर्दैन यसो केटाहरू स्कुलबाट आउँदो रहेछ नि क्या।
माइक पनि जोड्नु पर्ला जस्तो छ, आउट साउन्ड आउँदैन नि त होइन गाइस। धेरै दिन भएर माइक नजोडेको, माइक कता सायद खाटको बिस्तार पनि छ कि खाटो मुनि छ कि दरज मुनि त थाहा छैन, हेर्नुपर्छ आज बेलुका गएर लगाउनु लाइस त माइक पनि राख्नु पऱ्यो। फेरि पहिलाको बोया माइक थियो कि अमरसिंहमा एउटा दाइसी चलेको थिएँ अनि त्यो चाहिँ धेरै युज गरेँ होइन, पहिला पहिला युज गर्थ्यो कि हल्का हल्का, त्यो बिग्रियो कि सध्या त्यो पनि हेर्नुपर्ने हो। रिल्याक्स भएर होइन अर्को नि आयो, अर्को आयो, यताहरू आइराख्नु मलाई भेट्नलाई। आऊ छिटो आऊ, आज साइकल लिन जाने भन्थ्यो कि पोखरा, तर मैले कलेजकै गर्दाखेरि ढिलो भयो क्या, अब दुलो चल्यो, अब दुलो जानु त नत्र भोलितिर केटाले नयाँ नयाँ साइकल लिएर उडा हुन्थ्यो क्या। के हो भ्लगमा नआउने मेरो त निकाल्ने जहाँ फोन पनि नउठाउने क्या हेन्सम देखि, अनि कलेज थियो अनि कहाँ फोन उठाउनु त साले राजेसम्म। अनि कलेजबाट घर आइसकेपछि भने चाहिँ तपाईँको केही नै हुन्न, बात गरेर मेरो पुरा पसिना ल्याउँ कालो कालो देखि है दुई हात छोडिदिएला रेस खेल्ने दुई हात छोडेर अहिले जाने पोखरा बा नमस्ते गुरु भाइ इन्जिनियर मेरो गुरु भाइ गाई गुरु भाइ वर्तन गर्दाखेरि आउनु हजुर ल ल म भनौँला नि त दोकान गरेर के खाएर कलेज जाम लागेको छ क्या, त्यहाँदेखि कलेजको छुट्टी हुने टाइमतिर हिँडेको क्या म, अनि कस्तो कस्तो लागिरहेको केटाहरू फेरि साइकलमा होइन हिँड्दै हिँड्दा कता हिँडेको कता हिँडेको अहिले हुली हान्ने जाम्ला नि त केटाहरू कि यार मैले त आज होइन बाटोमा हिँड्दा त जो पनि बोलेर हिँड्छ है, अनि आज भ्लग होइन क्यामेरा लिएर हिँड्यो त खासै कोही बोल्दै बोल्दैन त ल ल ल रेस खेल्ने म बिस्तारै चलाउँछु अब होइन अर्को र भनेको कि तिमी साइकलवाला होइन कि भाइहरूलाई भाइहरूलाई भनेको कि पसिना आइसकेछ एउटा हात छोडेर अनि साइकल भित्र चलाउँदै थिएँ घरि घर त हात पनि गल्दो रहेछ कि क्यामेरा बोक्दा बोक्दा अगाडि स्टुडेन्टहरू त छैन नि स्टुडेन्ट भने कस्तो कस्तो लाग्छ क्या भ्लग बनाउँदै जाँदाखेरि छिटो छिटो जानु भनेको होइन सायद आज हामी साइकल लिएरै पुरा गर्छौँ भने क्या त्यो धेरैजनालाई दोकानमा बोलाएको मैले त्यो हुन्छ छिटो छिटो कलेज लगभग कालिकाथान कलेजमा आइसकेँ म बाइक साइकल के छ मासी त कि के बोल्ने है ल उहिले हाल्नु ल ए दाइ कस्तो क्यामेरा कस्तो कस्तो देखेँ कि अहिले बजारमा आइपुग्यो सबले हेर्छ मलाई कस्तो कस्तो लाग्छ फेरि राइडरहरू
ब्लग बनाए अस्ति साइकल यहाँ त बसेको थियो।